हेलो एभ्रिवान, नमस्ते। रेखाको किचनमा तपाईहरुलाई स्वागत छ। आज चाहिँ म तपाईहरुसँग कोरियन पटेटो चिल्लीको रेसिपी शेयर गर्न गइरहेको छु। मैले चाहिँ यहाँ मशरुम डिजाइन दिएको छु। आजको भिडियो चाहिँ एकदमै इन्ट्रेस्टिङ हुनेछ। पटेटो चिल्ली बनाउनुको लागि चाहिँ मैले चाहिँ यहाँ मिडियम साइजको 3टा आलु लिएको छु। मैले चाहिँ क्यूब साइजमा काटेको छु। म चाहिँ आलुलाई पकाउनुको लागि बोइल वाटरमा 5 मिनेटको लागि हाई फ्लेममा पकाउँदैछु। यतिको पाक्दा हुन्छ। हेर्नुस् त, बेसी हाम्रो आलुलाई चाहिँ ओभरकुक गर्नु हुँदैन। मेरो चाहिँ आलु पाकिसकेको छ। म चाहिँ यहाँ चाल्नीमा पानी ड्रेन गर्दैछु। ड्रेन गरेको पानी चाहिँ फ्याँकिदिनुस् होला। अनि बादमा तातोतै आलु यसैमा म्यास गर्नुस् होला, किनकि हामीलाई चाहिँ मैदा जस्तो फाइन डो बनाउनु छ। अझै पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् होला। म चाहिँ सधैँ हाम्रो किचनमा पाउने सामानहरू दिने मिठो मिठो तपाईहरुसँग रेसिपी शेयर गर्नेछु। मैले चाहिँ सबै आलुलाई म्यास गरिसकेको छु। हेर्नुस् त, म चाहिँ यसमा हाल्दैछु कर्नफ्लोर। यो सबै हालिसकेपछि मजाले मिक्स गरेर फाइन डो बनाउनुहोस् होला। मेरो चाहिँ डो बनिएर रेडी भइसकेको छ। मैले चाहिँ यहाँ कम्ती कम्ती हातमा लिएर एउटा पेडाको सेप दिँदैछु। यदि तपाईहरुलाई यो पेडाको सेप दिनु डिफिकल्ट हुँदैछ भने तपाईहरु हातमा तेल लगाएर पनि बनाउन सक्नुहुन्छ। हाम्रो यो सेप दिँदाखेरि चाहिँ कुनै पनि क्र्याक आउनु हुँदैन। हेर्नुस् त, कुनै पनि पेडामा क्र्याक छैन। मेरो चाहिँ यहाँ सबै पेडा बनिएर रेडी भइसकेको छ। अब चाहिँ म यहाँ हातमा तेल लाउँदैछु। मैले चाहिँ यहाँ एउटा बोटुकामा तेल लिएको छु। म चाहिँ यहाँ एउटा बोतललाई डिप गर्दैछु मशरुम डिजाइन दिनुको लागि। अब एक एकवटा पेडालाई हातमा उठाएर यो बोतललाई चाहिँ यसरी डिप गरिदिनुस् होला। यसो गर्नुभयो भने चाहिँ हाम्रो मशरुम डिजाइन हेर्नुहोस् त कस्तो मजाले बनिन्छ। हामी सजिलैसँगले निकाल्न सक्छ यसलाई चाहिँ। 10 मिनेटमै मात्र 2टा इन्ग्रेडियन्टले कस्तो मजाको मशरुम बनिएर रेडी भयो हाम्रो। हेर्नुहोस् त, मेरो चाहिँ सबै मशरुम बनिएर रेडी भइसकेको छ। म चाहिँ मशरुम पकाउनुको लागि बोइल पानीमा 1 मिनेटको लागि हाई फ्लेममा पकाउँदैछु। मेरो चाहिँ यहाँ पटेटो मशरुम बनिएर रेडी भइसकेको छ। मैले चाहिँ यहाँ एउटा बोलमा चिल्ड वाटर लिएको छु। त्यसमा म हाल्दैछु मशरुम, यसको कुकिङ प्रोसेस रोक्नुको लागि। मैले चाहिँ यहाँ बोटुकामा पानी लिएको छु। यसमा म हाल्दैछु 1 चम्ची कर्नफ्लोर। यो चाहिँ हामीलाई अहिले चिल्ली बनाउनु चाहिन्छ। मैले यहाँ लिएको छु लसुन, अदुवा, क्याप्सिकम, खोर्सानी, प्याज। मैले चाहिँ यहाँ चिल्ली बनाउनुको लागि प्यानमा तेल हालेर सबैतिर लगाइसकेको छु। म चाहिँ यसमा हाल्दैछु अदुवा, लसुन। ग्यासको फ्लेमलाई चाहिँ स्लोमा राख्नुहोस् होला, किनकि अदुवा लसुन छिटो डढिहाल्छ। म चाहिँ यसमा हाल्दैछु अघि फिटेर राखेको कर्नफ्लोर। मेरो ग्यासको फ्लेम चाहिँ अझै पनि स्लो नै छ। म यसमा हाल्दैछु तिखा लाल, नुन, सोया सस। सोया सस मैले 2 चम्ची लिएको छु। टमेटो केचप। यो सबै हालिसकेपछि मजाले मिक्स गरिदिनुहोस् होला। अब म हाल्दैछु यसमा अघि काटेर राखेको प्याज, खोर्सानी, क्याप्सिकम। यो सबै हालिसकेपछि हाई फ्लेममा 1 मिनेटको लागि
चलाउँदै पकाउनुहोस् होला। मेरो चाहिँ सबै भेजिटेबल पाकेर रेडी भइसकेको छ। म चाहिँ यसमा हाल्दैछु पटेटो मसरुम। पटेटो मसरुम हालेर चाहिँ 1 मिनेटको लागि चलाउँदै पकाउनुहोस् होला। मेरो चाहिँ कोरियन पटेटो चिल्ली बनिएर रेडी भइसकेको छ। तपाईहरुलाई यो रेसिपी कस्तो लाग्यो प्लिज कमेन्ट गर्नुस् होला। यदि राम्रो लाग्यो भने लाइक पनि गरिदिनुस् होला। रेखाको किचनमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकनको घण्टीलाई दबाउनु नबिर्सिनुस् होला। यस्तो मिठो मिठो रेसिपी लिएर तपाईहरुसँग आउने नै छु। तबसम्मको लागि बाइ बाइ, टेक केयर।